साथीहरू यहाँभित्र हेर्नुहोला। यसरी चिन्ता बढेको छ मान्छेहरूलाई, किसानहरूलाई गाउँ गाउँ डाँडा काँडामा हेर्नु परेको छ। किन भन्दा आजको लगातार वर्षाका कारणले ठाउँ ठाउँमा धेरै भेल बगेका कारणले, साथीहरूको नदी खोलाहरू धेरै बगेका कारणले तपाईँहरूले देखिरहनु भएको छ। साथीहरू, यो नदीले यति ठुलो पहिलेदेखि थिएन, अहिले भर्खर बढिरहेको छ। साथीहरू, पारिपट्टिका तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, पारिपट्टिको छेउतिरको जग्गाहरू सबै लगेको छ मानिसहरूको। साथीहरू, यो खोला प्राय धेरै आउँदैन थियो साथीहरू, पानी नबग्ने नै खोला हो, तर अहिले खोला यतिसम्म बढिरहेको छ र तपाईँहरूले देख्न सक्नु भएको छ। साथीहरू, साना साना मान्छेहरूले पनि यहाँ हेरिरहेका छन् साथीहरू, ठुला ठुला खोलाहरू, चिन्ता छ साथीहरू। यहाँको दृश्य हेर्न सक्नुहुनेछ र साना साना लगभग 4-5 वर्षका बच्चाहरूले खेल्ने एउटा सामान्यतया नदी बढेर यति ठुलो भइसकेको छ, खोलाहरू बढेर यति ठुलो भइसकेको छ। साथीहरू, तपाईँहरूले चारैतर्फ देख्नुहुनेछ ठाउँ ठाउँमा पहिरोहरू आएका छन् र पहिरो धेरै क्षति भएको छ। साथीहरू, ठाउँ ठाउँमा पहिरो आएका छन् देख्न सक्नुहुनेछ, यता ठाउँ ठाउँमा पहिरोहरू छन् र साथीहरू, यो पनि नदी धेरै बढिरहेको छ र धेरै बढिरहेको छ, धेरै ठुलो नोक्सान भइरहेको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यहाँ खोलाहरू पनि बढिरहेका छन् र उता यो घरमा यहाँ तलको घर हो दर्शकबिनहरू, त्योभन्दा माथि हेर्नु सक्नुहुनेछ धेरै ठुलो आकस्मिक पहिरो आएको छ र तपाईँहरूले धेरै दृश्य देख्न सक्नुहुनेछ। यति ठुला खोलाहरू बढेका छन् र यो खोलाले यहाँको गाउँसम्म माथिसम्म चेप्ने धेरै प्रयास गरिरहेछ साथीहरू। आजको दृश्य धेरै एउटा दुःखद खबर छ, तपाईँहरूले कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। साथै तपाईँहरूको माया ममताले हामी सबै सूचनाहरू आदान प्रदान गर्नेछौँ र सब्सक्राइब गरिदिनुहोला हाम्रो मालकोट युट्युब च्यानललाई। हामी तपाईँहरूको माझमा छिट्टै समाचारहरू लिएर आउनेछौँ। नयाँ नयाँ